Ad Village Prastut Gardasa. Dwakatuka returns. प्रहार कैले घच्चा च्वास चिसा कॉमेडी को वीकली डोज हर्क्यो ट्वाक टुका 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 Hello, Dwakatuka returns. Oh, Jai Nepal, comrade. You pure gully gathe baithe re kotha lagnu bhaya. Hernus, hamro party ko mukhya siddhanta bhaneko anyhow afnalai mathi puryau. Tei bhara hamro party ko ekmatra kalakar waha ko lagi git record garna janna. Hajur ko dabte ke hola sir? Mero naam CP Almoda. CP Almoda. यस्तो अलमोडा पनि थर हुन्छ र सर हाम्रो सात पुस्तादेखि हामी नेपालमा बसिरहेका छौँ र हाम्रो सात पुस्ता अगाडिको पुस्ता चाहिँ भारतको उत्तराखण्डको अलमोडा भन्ने गाउँबाट आयो त्यही सम्झनाका लागि मेरो नाम चन्द्रप्रकाश भए पनि मैले अलमोडा भन्ने थर चाहिँ पछाडि राखेको छु चन्द्रप्रकाश अलमोडा सिपी अलमोडा जिन्दै मर्छ खान्न पाए मर्छ म जिन्दगी सर म चाहिँ 100 जना भन्दा बढीको आवाजमा गीत गाउन सक्छु सरले सिकाएर रेकर्ड गरेर मलाई सहयोग गर्नु पर्छ सर भाइ यो अब 100 वटा भन्दा बढी आवाजमा गाउँदैमा गायक हुँदैन अब त्यसमाथि तपाईँलाई सिकाउनु मलाई फुर्सद छैन भाइ हेर्नुहोस् मेरो अब यो नयाँ कम्पोज गर्नु पऱ्यो रेकर्ड गर्नु पऱ्यो केही पनि गर्न भ्याउँदिनँ अहिले फोन राख्नुहोस् है मलाई एकदम डिस्टर्ब हो सरी फोनै काटे नि बुढाले अब आफै जानु पर्यो बुढाकै त्यो चाहिँ के हो यो को हो यो चाहिँ हाम्रो रोबोट यसले झुट पत्ता लगाउँछ साँचो बोल्यो भने हात मिलाउँछ अनि झुट बोल्यो भने गालामा हान्छ त्यस्तै अब तपाईँले अरूको कपी गीत गाउनु भयो भने तपाईँलाई झापड हान्छ र तपाईँले आफ्नै गीत गाउनु भयो भने तपाईँसँग हात बल्ल थाहा पाइयो सिपी अलमोडा सिपी कपी पेस्ट यो रोबोटले झुट पत्ता लगाउँदो रहेछ यसलाई लिएर जानुहोस् हजुर यसलाई लिएर जानुहोस् यसरी अरूको सङ्गीत कपी गरेर कहिलेसम्म हुन्छ यस्तो तरिकाले हुँदैन हेर्नु र सङ्गीत कपी गर्नु भनेको पनि पाप नै हो हामी तपाईँ जस्तो सङ्गीतकारसँग अब काम गर्दै गर्दैनौँ राम्ररी पड्काएर गयो न सानोमा बाबा आमाले गाला पड्काएको थिए न स्कुलमा टिचरले पड्काएको थियो त्यो भन्दा पनि बट्टा पड्काएर गयो आज राम्ररी पड्काएर राम्ररी पड्काएर नमस्कार सर नमस्कार म चाहिँ जिन्दगी अघि सरलाई मैले फोन गरेको थिएँ सरले फोनै काटिदिनु भयो त्यही भएर मेरो कला यसो प्रस्तुत गरौँ कि सरलाई कला सुनाएर मेरो एउटा गीत रेकर्ड गरेर चर्चा कमाउँ कि भनेर आएको सर कस्तो गाउनुहुन्छ सुनाउनुहोस् त सुन्नुहोस् है फुल भन्छ फुलिर सबैसँग माया मोह राखिरहु
चुन्जेलीलाई वा चुन्जेलीलाई खायो खायो वा चुन्जेलीलाई वा चुन्जेलीलाई डर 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 कस्तो आगो धाउनु भएको सर नदी भन्छ बगिरहु सृष्टि भन्छ चलिरहु सबै सँग माया मोह राखिरहु बचुन्जेलीलाई बचुन्जेलीलाई खायो खायो यो गीतले देश खायो अब चाहिँ त्यो मायाको बारेमा प्रीतिको फुल भन्ने गीत सुन्नु भयो होइन त्यो गीत चाहिँ नेताजीहरूले गाउँदा कस्तो सुनिन्छ भन्ने चाहिँ अब म तपाईँहरूलाई सिकाउँछु निश्चित रूपमा के छ भन्दा उनी अहिले जुन मायाको बारीमा भन्ने कुरो आएछ उनी निश्चित रूपमा मायाको बारीमा उनी निश्चित रूपमा मायाकै फुल मुनि सङ्गाली राखेको छु 60 वर्ष कटे पनि यो हल्लाउने टाउको आगो रहेछ अर्को पनि सुनाउनुहोस् त मलाई के लाग्छ भने कहिलेकाहीँ यो मायाको बारी भन्ने विषयले पनि बडो ताजुक लाग्दो अवस्था सिर्जना गर्छ हेर्नुहोस् अब कहिलेकाहीँ चाहिँ मायाको बारी बनिया छ कहिलेकाहीँ गीत चोर्या छ कहिलेकाहीँ गीतमा प्रश्न गराएछ यस्तो पनि हुन्छ अब चाहिँ मायाको बारेमा पृथ्वीको फुल गर्मी लागिसक्यो किनिदेऊ झुल भन्ने पनि बनाउनु पर्छ हेर्नुहोस् लापुटेको आक्रमण छ नि त्यही भएर झुट पनि व्यवसाय गर्नुपर्छ ओहो यसको त झन् आवाज नै कपी रहेछ सयजना कपी गर्छ छैन यसलाई भेट्टायो भने त त्यो रोबोटले कति गालामा हुन्थ्यो होला है वाक मलाई त्यो रोबोट बोलाएर ठिक नपारिसक्दैन एकछिन है भाइ म एउटा फोन गर्छु बाहिर कन्टिन्यू गरौँ है यो सिपी अल्मोडा त कामै नलाग्ने मान्छे रहेछ गफ चाहिँ ठुल्ठुलो दिने काम चाहिँ पटक्कै केही नगर्ने उसको रात चाहिँ के होला नि दाजु हेर्नुहोस् रित्तो भाँडाले नै हो सबभन्दा धेरै आवाज निकाल्ने नाम लियो सैतन हाजिर सिबी अलमाडाको फोन फोन उठाउनुहोस् हेलो हेलो ए को हाम्रो युवा हेलमेट सङ्घको अध्यक्षज्यू होइन हजुर भन्नुहोस् हजुर मलाई त्यो रोबोट चाहिएको त्यो झुटपट्टा लगाउने रोबोट रोबोट पठाइदिनु पऱ्यो भन्नुहोस् के को लागि यहाँ त्यो 100 जनाभन्दा बढीको एकदमै गर्न सक्ने प्रतिभावान गायक हुनुहुँदो रहेछ उहाँलाई यो रोबोट नभई भयो हुन्छ हुन्छ ल ल के भन्यो रोबोट पठाइदिनु पऱ्यो ए रोबोट पठाइदिनु भन्यो अब नयाँ गीत रेकर्ड गरेर रोबोट र हामीलाई बोलाएर खुसी छाट्नलाई बोलाएको होला नि जाउँ न त यसो गरौँ तिमीहरू त्यहाँ लिएर जाऊ है हाम्रो अर्जेन्ट मिटिङ छ मेरो मसँग होइन लगेर लिएर जाऊ है सिपी तिमीहरू जाँदै गर बाबु है भाइको धेरै राम्रो छ है भाइको यो कला देखेर हामी चाहिँ एकदम प्रभावित भयौँ है अब यो कला चाहिँ भाइले हाम्रो मेसिनको अगाडि देखाउनु त्यो मेसिनले भाइको यो कलालाई एकदम निखारेर ट्रेनिङ गराएर एकदमै राम्रो बनाउँछ मैले बोलाएको छु भाइको यो 100 जनाभन्दा बढीको जुन देखाउने कला छ नि कपी गरेर त्यो चाहिँ उहाँको अगाडि देखाउँछ त्यो मेसिनले तपाईँको टेस्ट गरिसकेपछि तपाईँको गायन कला त कहाँ पुग्छ पुग्छ हिसाबै छैन ऊ ठ्याक आयो यही हो हाम्रो मेसिन तपाईँको स्वर परीक्षा गर्ने यो मेसिनले स्वर परीक्षा गरेपछि हरेक मान्छे सुपरस्टार गायक हुन्छ नेपालको अघि हामीले देखाएको जस्तै तपाईँको प्रतिभा उहाँ मेसिनलाई देखाउनुहोस् त एक दिन तपाईँ नेपालको सुपरस्टार गायक हुनुहुन्छ यो मेसिनले ट्रेनिङ गरिसकेपछि सुरु हुन त अलिअलि रुगा लागिरहेको छ रै पनि राम्रै दिने प्रयास गर्छु फुल भन्छ फुलिरहु मुनि निश्चित रूपमा के छ भन्दा मुनि मायाको बारेमा मुनि मायाकै अरू पनि मायाको बारेमा गाउनुहोस् अर्को गाउनुहोस् न अर्को पनि ट्रेनिङ हो भाइ ट्रेनिङ हो राम्ररी गर्नुहोस् यो मसिनले तपाईँको कला एकदम खास छ
साह्रै पेटमा मुसा कुदो भनेर मुसाको औषधि लगाएर खुवाएको मान्छे त सेन्टी ब्ल्याक भयो। उसको आफन्तले अहिले मलाई पो केस गर्छु भन्दैछ डिएसपी साहब, के गरौँ? आरोप लगाइरहेछन्। ए ल ठिकै छ नि त, तपाईँ चौकीमा आउनुहोस्, हामी सल्लाह गरौँला नि। चौकीमा आउनु हस्। के भन्छ साहब? के हुनु नि, एउटाले चाहिँ भोक लगाएर मुसा कुद्यो पेटमा भनेर भन्दैछ, छिमेकीले ल्याएर मुसा बिक खुवाइदिएछ, यस्तो गर्न खोजिरहेछ। हेलो, शब्द चोरी भयो अरे। अब यो सामान चोरी भयो भने हामीलाई भन्नुहोस्, यो यस्तो शब्द चोरी भयो भने चाहिँ मुद्दा लड्नुहोस्, हामीसँग कुरा नगर्नुहोस्। यो जाब एउटा शब्द चोरी हुँदा पनि त्यत्रो ठुलो फोन आयो साहब? जाब शब्द चोरी अरे, यो त झन् ठुलो चोरी हो नि साहब। साँच्ची तिनीहरूले यो शब्द चाहिँ कहाँ लगेर राख्छ? अब कथा रहेछ भने लगेर फिल्म बनाउँछ, कविता गीत रहेछ भने लगेर सङ्गीत हाल्छ अनि गीत बनाउँछ अनि आफ्नो नाम राख्छ। साह्रै घटिया चोर पो हुँदो रहेछ साहब, त्यसलाई त कारवाही गर्नुपर्ने हो नि। त्यही त, यो सरसामान चोर्नेलाई त कारवाही हुन्छ, अझ यो स्रष्टाहरूको सिर्जना चोर्नु त झन् बौद्धिक चोरी हो, यिनीहरूलाई त कडाभन्दा कडा कारवाही गर्नुपर्छ, कानुनभन्दा कोही माथि छैन। कलाकार भनेको त कला देखाउने पो हो त, जहाँ अब कपी पेस्ट त कम्प्युटरले नि गर्छ नि साहब। खै यिनीहरूको घैटा घाम कहिले लाग्ने हो? डिएसपी साहब नमस्कार। नमस्कार नमस्कार। होइन कसको घैटा घाम र साम भन्नुभयो, के भयो? यो सङ्गीतकारहरूले गीत सङ्गीत चोरेर हैरान बनाइसके। त्यो चोरियो होइन नि। किन होइन चोरेको, हुबहु सबै मिल्छ। चोरियो होइन भनेपछि विश्वास गर्नुहोस्। अब गीतको शब्द सङ्गीत सबै हुबहु मिल्छ, त्यो चोरेको नभएर के भयो? सुटुक्क निकालेर कसैले थाहा नपाउने गरी लड राख्यो भएको चोरियो हो। अब खुल्ला खुल्ला पत्रकार सम्मेलन गरेर यो गीत यो दिन डिलिट हुँदैछ भनेर सबैलाई जानकारी दिएर गरियो काममा त्यसलाई चोर भन्न मिल्छ? त्यो त डाँका हो। म चाहिँ म्युजिक भिडियोहरू बनाउँछु अनि आजभोलि चाहिँ तपाईँको गीतहरू चाहिँ निकै नै चर्चामा आइरहेछ नि त, त्यसैले एउटा गीत बनाऊँ कि भनेर आएको नि डाक्टरज्यू। ए कस्तो खालको गीत बनाउनुहुन्छ? गीत चाहिँ अलिक डान्सिङ टाइपको बनाउनु पऱ्यो क्या, अनि एनआरएनले चाहिँ उतैबाट पैसा हाल्छु भनिरहेको छ। ए अनि यो म्युजिक भिडियो चाहिँ तपाईँ कहाँ सुटिङ गर्नुहुन्छ? मेरो विचारमा चाहिँ मैले सोच गरेको चाहिँ दुबईतिर हो, अनि कथा चाहिँ भएन कि त्यही भएर। हेर्नुहोस्, गीत र सङ्गीत कलाले तपाईँको लागि सिपी हलबाट छ, चिन्ता गर्नु पर्दैन, एक से एक धुन छ, तपाईँ छानेर लिएर जानुहोस् डान्सिङ नम्बरदेखि स्याड नम्बरसम्म। तर तपाईँलाई कथा पनि चाहिन्छ भने चलचित्रको लागि मसँग सक्नु। ए हो ल, सुनाउनुहोस् न त। मेरो चलचित्रको कथा छ त्यही मदन मुना। यो त पुराको पुरा कवि भयो नाम, महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुना मदन, अनि तपाईँको चाहिँ मदन मुना। गलत, देवकोटाको मुना मदनमा मुना काठमाडौँ बस्थे, मदन पैसा कमाउनको लागि लासा जान्छ। हाम्रो मदन मुनामा मदन काठमाडौँमा बस्छ,
पैसा कमाउनको लागि मुना इजरायल जान्छ। देवकोटाको मुना मदनमा मदनलाई लासा पुग्ने बेलामा डायरिया भयो र रगतरा नै हुन्छ र एउटा शेर्पा दाइले बचाउँछ। हाम्रो मदन मुनामा मुनालाई इजरायलमा ब्रेन ट्युमर हुन्छ र एउटा इजरायली डक्टरले अनि फरक भएन कथा। देवकोटाको मुना मदनमा मुनालाई मदन त मरिसक्यो भनेर थुप्रै केटाहरूले यहाँ विवाह गर्नका लागि प्रयास गर्छ। हाम्रो मदन मुनामा पनि इजरायलमा बम पड्केर तिमी मुना त मरिसक्यो, मदन म तिमीसँग विवाह गर्न तयार छु भनेर युवतीहरूले मदनलाई फकाउँछ। तपाईँ त वाइल्डको कथाकार हुनुहुँदो रहेछ। यो त मदन कृष्ण र हरिवंश आचार्यको कथाको प्लट हो। तपाईँ त जे पनि कमी गर्नुहुँदो रहेछ। हे तेरिका भाइ, त्यो मदन कृष्ण हरिवंश दाईहरूको त्यो नाटक कतिजनाले हेरेको छ? अहिले त युट्युबमा राख्यो भने विश्वभरिका मान्छेहरूले हेर्छन्। यस कारणले यो मदन मुना भन्ने कथामा मिल्ने गीत पनि मसँग छ, तपाईँले हेर्नुहोस्। खायो सर, यसले त देश मात्रै होइन विश्व खायो। आएको छ अब यस्तै झुर सङ्गीतकारले गर्दा हाम्रो कला क्षेत्र अहिले डाउन हुँदै गएको छ। चाहिँदैन मलाई तपाईँको सङ्गीत, चाहिँदैन मलाई तपाईँको कलाकारिता। कथा नबुझ्ने सङ्गीत नबुझ्नेहरूसँग कुरा गर्दा थाहा हुन्छ। परको देश नजानु मलाई छोडेर, मलाई छोडेर। यसले त देश मात्रै होइन सर, विदेशै खाने हो। ग्रामी अवार्ड होइन कि, ओस्कार अवार्ड भन्न। जे छ क्यारे पछ्यौरे तिम्रो तियाको पटैमा, अल्जे छ क्यारे पछ्यौरे तिम्रो चियाको बोटैमा। अनि यो मन्दिरमा भजन नगाएर के अरू गाई गीत गाएर बसेको छ सर? मन्दिरमा चाहिँ भजनै गाउनु पर्छ भनेर कुन चाहिँ किताबमा लेखेको छ? अर्का गीत चाहिँ गाउनै पर्छ भनेर चाहिँ कुन चाहिँ किताबमा लेखियो जसलो भन्दा? आफ्नो गीत गाउनलाई त गीत पनि हुनु पर्यो नि, गाउने भनेकै अर्का गीत हो नि। कलामा निखार पनि ल्याउनलाई गइरहेको छु। जसो भए तैँले यहाँ कसको अनुमति पाएर अर्का गीत गाउँ जस्तो? फेरि अनुमति स्टेजमा दर्शकलाई बुर्क बुर्क उभार्ने गरी गीत गाउँदा चाहिँ कसैले अनुमति लिन परेन। मैले यसो यो मन्दिरको शीतल वातावरणमा अनि आफ्नो कलामा निखार पनि ल्याउनलाई गर्दा चाहिँ किन अनुमति चाहिँ? हेर केटा, मैले जान्यो जो मैले बुझियो छु, यो अर्का गीत नचोर। अस्ति कसले यो अर्का गीत चोर्दाखेरि पुलिसले आएर समातेर चौकिया लिएर गएर 11 लाख रुपियाँ दाम तिराएर मात्रै बल्ल छोडिदियो रहेछ। तँलाई पनि त्यस्तै होला नि फेरि गर्छन् त्यस्तो। त्यो त अर्काको गीतलाई शब्द सङ्गीत चोरेर ल्याएर व्यावसायिक रूपमा अर्को फिल्मलाई बेच्ने हुँदाखेरि कपी राइट लागेर त्यसो गरे हो। यसरी बाटोमा बसेर गाउँदा मात्रै चाहिँ केही हुनेवाला छैन हेर। तिमी खुबै जान्यो छु बुझा छु भन्दा जान्न चाहिँ केही पनि जाने छैन भन्ने कुरो यहाँबाट मलाई थाहा भयो। अब म चाहिँ हेर भविष्यको राजेश होमाल लेभलको मान्छे, भयङ्कर चर्चित कलाकार बन्ने लक्षण गुण भएको एउटा बन्न लागेको कलाकार, त्यही भएको हुनाले मलाई चाहिँ नसिकाउनु। हेर केटा, कलाकार भएर तैँले के गर्छस् लौ भन्दा? कलाकार भएर टन्न पैसा कमाउँछु, त्यस पछाडि बिहा गर्छु। कस्तो केटीलाई बिहा गर्छ? कस्तो केटी? नराम्री कुरूप अनुहार भएको केटीसँग बिहा गर्छु। मेरा बा, किन त्यस्तो केटीसँग बिहा गर्छस्? राम्रीसँग बिहान लर्को लाग्छ नि केटाहरू, मन पनि दुख्छ। पहिला गयो भने नराम्रीसँग बिहान केटाहरू लाइन पनि लाग्दैन, पहिला गइहाल्यो भने पनि मनै दुख्दैन। आइडिया मेरा बा। हेर केटा, मैले तँलाई यो टोलको सबैभन्दा काम नलाउने दिमाग नभएको गुवाचे सम्झिएको थिएँ। तँ त सबैभन्दा बुद्धिमानी रहेछस् त। बुद्धिमानी कसरी? अब तैँले जस्तो सोच्यो हो भा, आज मेरो घर जम हुन्थ्यो, छोराछोरी हुन्थे, सन्तान हुन्थे, तँ जत्रो त छोरै हुन्थ्यो। मैले त्यस्तो सोचेर जवाना बिहे गरेँ भए त अब राम्री केटी खोजेँ। राम्री केटी खोज्दा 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 यी यो उमेर भयो, यो उमेरसम्म अहिलेसम्म बिहे भएको छैन। बुढो कन्ये आहा
रूपमा जिन्दगी यो पल यहाँ राम्रै बाँचु जो समा कल हो ना हो। एक्सक्युज मी सर, सिपी अल्मोरा सर होइन र? हो हो सर, म चाहिँ तातातो खबरबाट भाग्य नि हो पनि एउटा सानो इन्टरभ्यू राख्न मिल्छ सर? हुन्छ हुन्छ, ल्याउन यहीँ गरौँ कि पर्तिर चिया पसलमा जाउँ? क्यामेरा ओके गर्नु है, क्यामेरा यो गिटार पनि आउनुपर्छ है भाइ, है मिलाएर खिचिदिनु है सरको। सुरुवातमै सरलाई एकदमै गहन क्वेसन चोर्छु, पछिल्लो समय धेरै हङ्गामा छ, सरले चाहिँ शब्द सङ्गीत चोर्नु भएको रहेछ नि, यो चोरेको कुरामा के भन्न चाहनुहुन्छ? गलत, तपाईँको पहिलो प्रश्नै गलत। शब्द कसैको पेवा हुँदैन भाइ, शब्दकोश दुईवटा हुन्छ, अङ्ग्रेजी शब्दकोश, नेपाली शब्दकोश। त्यही भित्रबाट बोल्ने हो जम्मैले, त्यही शब्द बोल्ने हो। कदेखि ज्ञसम्म, एदेखि जेठसम्म, र अँदेखि अँसम्मै हुन्छ अक्षरहरू। शब्द कसैको पेवा हुँदैन, मैले चोरेको। अनि सरको यो पछिल्लो समय शब्द सङ्गीत चोरेको आधारमा यो त सर्जकहरूलाई एकदमै नराम्रो भएन र सर्जकहरूले सिर्जना गरेको कुरा उहाँहरूलाई धेरै नराम्रो हुन र? सर्जकहरूलाई त झन् राम्रो हुन्छ, उहाँहरूको भुलिसकेको थाहा नै नभएको गीतहरू जब मान्छेहरू सुन्छन्, यो कसको गीत हो, फलानले गाउनु भएको, कसले लेख्नु भएको, फलानले लेख्नु भएको, उहाँहरूको नाम त झन् युगको युगसम्म चल्छ। त्यस्तो काम गरिरहेकोमा त मलाई राष्ट्रले सम्मान गर्नुपर्छ भाइ। अन्त्यमा हाम्रो तातो खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ सर? एउटा गीत सुन्न मिल्छ, अलिकति सुनौँ न है। दौरा सुरुवालमा टोपी लाएको छैन भन्दै म, यो त सुरेश अधिकारीको शब्द सङ्गीत अनि आस्था रावतको स्वर होइन र सर? होइन, त्यो चाहिँ फिमेल भर्सन हो, महिलावादी गीत हो, यो मैले गाएको पुरुषवादी गीत हो। यहाँ माइती नेपालका पक्षधरहरूको वत्ता बोलेर ससुराली नेपालका पक्षधरहरू एकदमै तलब परेका छन्, पुरुषहरूको हक हित र इज्जतका लागि मैले यो गीत बिल्कुल नयाँ। अलिकति सुनौँ न त है सर यो। दौरा सुरुवालमा टोपी लाएको छैन भन्दै पखेरोमा दौरा काट्न गएको छैन भन्दै मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपाललाई माया गर्ने छोरो, मलाई म जस्तै माया चाहिन्छ। हस् त सर, समय दिनुभयो, धेरै धेरै धन्यवाद है त। एकदमै मिठो रहेछ सर, अन्य अन्य इन्टरभ्यू हामी लिनेछौँ आजको लागि, धेरै धेरै धन्यवाद। थ्याङ्क यू, थ्याङ्क यू भाइ, थ्याङ्क यू। ओए, डिएसपी खत्रीलाई अपराध मन पर्दैन, भन् किन चोरिस? मैले चोरेकै छैन सर। पहिले नचोरे कसले चोर्छ, तैँले हो चोरेको। मेरो त घर सफा गर्ने काम हो सर, कसले चोरे भनेर त म हेर्ने होइन नि त। अनुहार हेर्दै चोरको जस्तो छ, यस तैँले हो चोर्या। अब अनुहार हेरेर थाहा पाइने भए डक्टर को हो, पाइलट को हो भनेर थाहा हुन्छ र सर? डिएसपीलाई सिकाउँछ ओ केटा, यसले भन्ला जस्तो छैन। ओए साँचो साँचो बोल्छ कि सिस्नु पनि लाउनु पर्ने हो? म बारम्बार भनिरहेको छु त सर, मैले चोरेकै छैन त। आजदेखि हामी साथी दिउँसभरि कहाँ कहाँ गयौँ भनेर घरमा नभन्नु नि, जे भन्छ हात मिलाउनु, बरु हामी नयाँ ब्याट्री हालिदिन्छौँ भोलि। अब यसलाई यसरी हुँदैन, यसले बक्ने तरिका मलाई थाहा छ। ढोक्नु पर्दैन, भगवान् खान्नु भयो होला, रोबोट हो यो। अब तँलाई म कारवाही गर्छु। यो सेरेको बच्चा डिएसपीलाई भेट्यो भने त हाम्रो गुरुले सिटामल खुवाइदिन्थे। कता गा हुन्, घरतिर गएर उतै घरजम बसाउने विचार गरे कि, खै कहिले आउने पत्तो छैन। ए अब झुट पत्ता लाग्छ। ए हलदार, त्यो रोबोट यहाँ लिएर आइज। अब तेरो झुट पत्ता लाग्छ, भन् तैँले चोरेको हो कि होइन? होइन साहब। फेरि पनि भन्दैछु, तैँले चोरेको हो कि होइन? चोर्दै चोरेको छैन साहब। जस अन्तिम पटक भन्दैछु, तैँले चोरेको हो कि होइन? हो साहब। तिन तोला सुन मात्रै चोरेको साहब, बरु दुई तोला तपाईँ राख्नु, एक तोला म राख्छु।
यहीँ केही सेटिङ मिलाउनु पर्यो साहब। दुई तोला सुन हेर, डिएसपी खत्रीले अहिलेसम्म घुस खाएको छैन। हेलो हेलो, म यहाँ भिरकोट महोत्सवको कलाकार टुङ्गार बोले, सुभाष रेग्मी। भन्नुहोस् न, अल्मोडा भाइ हो? सिपी अल्मोडा। सिपी ए सिपी पनि छ अगाडि। त्यो कार्यक्रममा आउने भनेर भाइ कति पैसा लिने गरेर छ? लिने गरेर चाहिँ छैन पैसा। मैले त अब गीत गाएको स्टेजमा पर्फर्म गरेको 1,00,000 रुपियाँ लिने गरेको छ। त्यत्रो त बजेटै छैन यार, पैसाको कुरा गर्छु यार। बुरु बुरु आऊ न, फोटो सोटो खिचौला, फेसबुकमा राखौला, प्रचार पनि हुन्छ आफ्नो। अनि कम छ आफ्नो सिर्जना गर्छौ त हौ? अर्का गीत यसो मोड्नु सोड्ने होइन तिम्रो काम? अनि अर्को सिर्जनामा यसो मोडतोड गरेर यसो उफ्रा उफ्रा गर न, आऊ बियर सियर खाऊ, मौज मस्ती गर। यस्तो कुरा नगर्नुहोस् हेर्नुहोस्, एउटा कलाकारको इज्जत नगर्न जान्ने मान्छेले हामीलाई यस्तो भन्न सुहाउँछ? 1,00,000 भन्दा म आउँदै आउँदिन। 1,00,000 ए भाइ, ए बिहा गर्ने हो 1,00,000, गीत गाउन आउनलाई 1,00,000, 1,00,000 भन्दा म आउँदै आउँदिन। आउँदिन अर्काको गीत चोर्छस्, अर्काको गीत मोड्छस्, अर्काको सिर्जनामाथि रमिता गरिहाल्छस्, अझ आफू ठुलो भनिहाल्छस्, तँलाई पर्यो। म पनि कलाकारको ठेकदार हुँ भाइ, यस्ता धेरै धेरै आयोजनाहरू नेपालमा गरेका छु, चिनेको छैन त। सङ्गीत क्षेत्रमा नयाँ घटना घटेछ। के घटना घटेछ? को मरेछ बाबु? मरेको होइन क्या सर, त्यो कोहलपुर एक्सप्रेस भन्ने फिल्म छैन हो, त्यो गीतको सङ्गीत चोरी भयो अरे, अनि के अधिकारीले मुद्दा हाल्ने भएछ। अरू के भएछ? अरू सर, मोटरसाइकलमा घुम्न लै जाऊ कान्छी, पछाडि बसेर पल्सर बाइकमा। 1, 2, 3 गो, मोटरसाइकलमा घुम्न लै जाऊ कान्छी, पछाडि बुलेट होइन नि त, पल्सर हो नि त। यो त्यहाँ तिम्रो बुलेट बाइक भनेको छ, यसमा पल्सर भनेको छ नि त, त्यो ब्रान्डै फरक परेपछि भइहाल्छ। के फरक भइहाल्यो? ठिकै छ, मेरो यो आफ्नो शब्द सङ्गीतमा म यो अर्को एउटा गीत छ, म तिमीलाई सुनाउँछु, राम्रो लाग्छ होइन ल। ठिक छ नि होइन? एक्सक्युज मी, यो त हाम्रो गीत होइन होइन, यो त म आफैले गरेको, नयाँ अस्ति भर्खर कम्पोज गरेको, नयाँ अस्ति भर्खर सृजना गरेको गीत हो यो। के हो सर, तपाईँले अर्काको शब्द सङ्गीत चोर्नु लाज भन्नु? तपाईँ सङ्गीतकार कि सङ्गीत सार? के को लाज, मैले बच्चा बेलादेखि सिओडब्लु काउ भनेर पढेको, अब अहिले आएर चाहिँ मैले सिओडब्लु बाउ भनेर गीत बनाउनु? हेर्नुहोस्, यो त हाम्रो वैशाख 14 गतेबाट रिलिज हुन आँटेको फिल्म कोहलपुर एक्सप्रेसको गीत हो, यति धेरै शब्दहरू छन्, तपाईँले सिओडब्लु काउ नै चुज गर्नुभयो। ए अब अरूले चाहिँ सिओडब्लु काउ भनेर चाहिँ गीत बनाउनु हुने, अनि हामीले चाहिँ बनाउनु नहुने? हेर्नुहोस्, तपाईँलाई कपी राइट भनेको राइट टु कपी जस्तो लाग्छ गाईको बहिनी। अब एउटा सिओडब्लु काउको 5.5 लाख पऱ्यो, अनि अर्को पनि 5.5 लाख, 11 पर्दो रहेछ, बनाइदिउँ है। ए त्यति जाबो त मेरो अमेरिकाको 2 महिनाको कमाइ किन हाल्छु त्यो जाबो सर? भयो त, सुरु गरौँ ल। तपाईँलाई सर्ज के हो र सर्जकको सिर्जना के हो थाहा रहेनछ? सर्ज को सर्ज भन्नुभएको? मेरो नाम त शिव हो, अनि सृजना भन्नुभएको थियो नि, उस त मेरो छोरी। हेर्नुहोस् दासमा पनि ओके, एकपटक प्रयोगमा आइसकेको गीत तपाईँले फेरि त्यसलाई पर्मिसन बिना रिमेक गर्नु भनेको चाहिँ कपिराइट हो, बुझ्नुभयो नि?
यसरी सर्जकलाई अन्यायमा नपार्नुहोस् प्लिज। पहिलेको गीतलाई रिमेक गर्दाखेरि अहिलेको जेनेरेसनले पनि सुन्छ, कसरी घाटा हुन्छ सर्जकहरूलाई? त्यो कुनै पनि गीत तपाईँले बनिसकेको गीतलाई मोडिफाई गर्ने अधिकार कि त्यो सर्जकको आफ्नो पुस्ताहरूलाई हुन्छ कि त्यो कपिराइट जुन कम्पनीमा छ नि उहाँलाई मात्र त्यो राइट हुन्छ। तपाईँले केही तोडमोड केही गर्न पाउनुहुन्न। कलपुर एक्सप्रेस त छुट्टै लागेछ। तपाईँ के बसमा कलपुर जान लाग्नुभएको? होइन, कोलपुर एक्सप्रेस भन्ने चलचित्र हामीले जुन अभिनय गरेका छौँ त्यो चाहिँ वैशाख 14 गतेबाट रिलिज हुँदैछ। सो त्यसको प्रमोसनमा अहिले हामी व्यस्त छौँ, छुट्न लाग्यो कि प्रमोसन भनेर दौडिन लाग्यो। तपाईँको यो कोलपुर एक्सप्रेसमा हेर्नुपर्ने कुराहरू चाहिँ के? तपाईँले नै चुर नाच्नु भएको काउ सङ छ फर्स्टमा त, होइन, जुन अहिले एकदमै लोकप्रिय छ र सँगसँगै जुन कथा उठाएको छ यसले हामीलाई त हाँस्न एकदमै मनपर्छ। हलमा गएर पनि हाँस्न मन लाग्छ, जहाँ पनि हाँस्न मन लाग्छ। सो कमेडी जनरमा बनेको चलचित्र छ तपाईँको 2 आवर्स, यसले चाहिँ एउटा तपाईँलाई बाँधेर राख्छ र त्यसपछि तपाईँ एउटा सिटमा होल्ड भएर बस्न सक्नुहुन्छ, हाँस्न सक्नुहुन्छ, आफ्नो परिवारसँग हेर्न सक्नुहुन्छ, अरू के पैसा वसुल हुन्छ तपाईँको होइन। र अहिलेको चर्चित अनुहारहरूलाई हेर्न पाउनुहुन्छ जो तपाईँको समय खेर जाँदैन। टाइटल कोलपुर एक्सप्रेस भए पनि आई थिङ्क यसले चाहिँ समग्र होल नेपालकै स्टोरी हुन्छ नि, हामी जनजीवन जे देखिरहेछौँ जे देखिरहेछौँ हो त्यसलाई चाहिँ पर्दामा उतार्न खोजेको छ। त्यो पनि एकदमै ह्युमरस एन्ड कमेडी वेमा रायनदेखि यस्तो सङ्गीत चाहिँ नसुन्नु होला, 11 लाख दुःख भयो। बाई यस्तो भएछ अब अगा गीत चोरेपछि त सिधै हुन्छ नि भाइ, फ्रेस गीत सृजना गर्नु भने कसैले मेहनतै गर्दैन। नयाँ हुनु नयाँ मेरो मान्छु नै गीत सङ्गीत सृजना आजकल यस्तो गीत सृजना गर्नु बियर भन्दा चिसो मम भन्दा तातो तिम्रो हाम्रो साइनो रहेछ गोरगडा भन्दा रातो, तिम्रो हाम्रो साइनो रहेछ गोरगडा भन्दा रातो, भैँसी भन्दा कालो मम भन्दा सेतो, तिम्रो हाम्रो साइनो रहेछ गोरगडा भन्दा रातो। खायो सर खायो, यो सङ्गीतले देश खायो। हेर्नुहोस् त यो पनि अग्रज सङ्गीतकार सम्बोधित बास्कोटाजीको सङ्गीतको गीत हो यो भन्दा चिसो भन्ने, यो पनि मोडिसकेछ। हिन्दी गीत नेपाली गीत जति राम्रा गीतहरू छ सब मोडेर खतम गर्ने कुनै हो, सबै गीतहरू मोड्ने अल्मोडा हेर्थ्यो नाम अल्मोडा, हाम्रो मेरो नाम होइन सर, मेरो 7 पुस्ता चाहिँ इन्डियाको उत्तराखण्डको अल्मोडा भन्ने गाउँबाट आएको हुनाले हामीले पछाडि अल्मोडा भनेर राखेको। मेरो नाम त सिपी हो हजुर, सिपी अल्मोडा। सिपी अल्मोडा, सिपी भनेको कपी एन्ड पेस्ट, कपी गर्ने पेस्ट गर्ने गीतहरू मोड्ने, अल गीतहरूलाई मोड्ने भएको अल्मोडा होइन सर, होइन डेस्पी साहब, यो यो पुरानो गीतहरू मैले चोरेको होइन, मैले त झन् त्यो गीतहरूलाई रिएरेन्ज गरेर नयाँ प्रविधिमा ढालेर डिजिटलाइज गीत बनाएको। त्यो भयो भने पुराना सङ्गीतका स्रष्टाहरू यस्तो हुनुहुँदो रहेछ, यो गीत त पहिला फलानोले गाउनु भएको रहेछ, यो गीत त पहिला फलानोले चाहिँ सङ्गीत गर्नु भएको रहेछ भनेर उहाँहरूको नाम झन् चल्छ भनेर मैले चाहिँ एकदम मेहनत गरेर आफ्नो पैसा खर्च गरेर त्यो गीतहरू चाहिँ मैले फेरि लिएर आएको हो। कहाँ त्यस्तो हुन्छ, पुराना गीतहरू भनेको सृजना हुन्, स्रष्टाका सृजना हुन्, ती बौद्धिक सम्पत्ति हुन्, तिनीहरूलाई परापूर्व कालदेखि जोगाउँदै ल्याउँदै नेपाली सङ्गीतको श्रीवृद्धिका निमित्त उहाँहरू राखिरहनु भएको छ, उहाँको पुस्तो पुस्ताहरूले त्यो अधिकारहरू पाउँछ। प्रतिलिपि अधिकार अनि थाहा छ तपाईँलाई, संस्थाको बौद्धिक अधिकारको लागि राज्यले धेरै धेरै ठुल्ठुलो कानुनहरू बनाएको छ, थाहा छ तपाईँलाई, सार्वजनिक गीत सङ्गीत प्रयोग बापत रोयल्टीको व्यवस्थापन पनि राज्यले गरिरहेको छ, थाहा छ तपाईँलाई, स्रष्टाहरूको बौद्धिक सम्पत्ति लामो समय र वर्षौँसम्म पनि उनीहरूको पुस्तो पुस्ताले पनि त्यसको अधिकारहरू पाउँछ, थाहा छ तपाईँलाई, जे मन लाग्दै गर्ने इन्टरटेनमेन्टको नाममा जस्तो पाए त्यसरी गीतहरू भाग्ने चोर्ने पढाउँछु अब हामीसँग जाने स्रष्टाको बौद्धिक अधिकारको कुरा गरिराख्दा, राज्यले रोयल्टीको ग्यारेन्टी गरिराख्दा, स्रष्टाहरूका सृजना स्रष्टाहरूमै चोर्नु भनेको गैर स्रष्टाहरूको काम हो। स्रष्टाहरूका सृजनामाथि लगानी गरिरहेका उत्पादकहरूले रोयल्टी पाइराख्दा, स्रष्टाहरूका सृजनामा चोरी भएको कुरालाई नियन्त्रण गर्न यदि राज्यले सकेन भने अनधिकृत उत्पादक र अनधिकृत स्रष्टाहरूको हालीमुहाली हुनेछ र देशमा वास्तविक स्रष्टाहरू पीडामा रुमलिनेछन्, वास्तविक स्रष्टाहरू अधिकारबाट वञ्चित हुनेछन्। समयमै सबैको चेत खुलोस् र एक दिन जय गीत जय सङ्गीत होस्।
भएको छ गीत चोरेर? मैले गीत चोरेको होइन हजुर, मैले मसँग 1,00,000 पनि छैन, मैले गीत पनि चोरेको होइन हजुर, मलाई नसम्म भन्नु, मैले गीत चोरेको होइन हजुर। अब खोर्तिरहेन, मलाई नपक्रिनुहोस्, मैले गीत चोरेको होइन, मैले गीत चोरेको होइन, मसँग 1,00,000 पनि छैन, मैले गीत चोरेको होइन क्या, मलाई नपक्रिनुहोस् प्लिज दाइ, मैले गीत चोरेको होइन, मसँग 1,00,000 पनि छैन। सपना पो रहेछ, बिहानै भइसकेछ, झन्डै पुलिसले पक्रेको, सपना पो रहेछ। के गीत पो थियो? भन्दा चिसो मम भन्दा तातो तिम्रो हाम्रो साइनो रहेछ, गोलबेडा भन्दा रातो तिम्रो हाम्रो साइनो रहेछ, गोलबेडा भन्दा रातो। प्रहार कहिले खोज्छ चस चुस कमेडीको विकली डोज फर्क्यो ट्वक्क टुक्क ट्वक्क टुक्क ट्वक्क टुक्क ट्वक्क टुक्क ट्वक्क टुक्क ट्वक्क टुक्क ट्वक्क टुक्क। Hello, Talk to Caritas. App release prastut gardasa. Talk to Caritas.